प्रकाश सपुतको जुन रोल निभाएको छन् त्यो रोल म पनि हो। प्रकाश सपुतको जुन श्रीमतीको रोल निभाएका छन् त्यो पात्र मेरो श्रीमती पनि हो कि। प्रकाश सपुतलाई चाहिँ थ्रेट दिने, त्यो युट्युबबाट हटा त बदमास या वा यो गालीगलोच यो ठिक होइन। प्रचण्डको खुमलटार पुग्नु भएको छ तपाईँ? खुमलटार बाहिरबाट देखेको छु, सडकमा यसो हिँड्दाखेरि यहाँ खुमलटार यहाँ छ, यहाँ बस्नुहुन्छ भन्ने थाहा छ, अरू थाहा छैन। भगवानको पनि विकल्पमा देखायो नि प्रचण्ड बाबुरामलाई त। नै प्रचण्डलाई भगवान बनाउने त हामी नै हो। उहाँको फोटो चाहिँ भेस्टमा पेन्टिङ गरेर, झोलामा पेन्टिङ गरेर हिँड्ने हामी हो। अहिले त्यस्तो रहनु भएन जस्तो लाग्छ, पीडा हुन्छ त्यो कुरा। प्रचण्ड सिद्धिएपछि सबै सिद्धियो र? प्रचण्डले डोर्याएका वर्गहरू सिद्धिएर सिद्धिया छैनन् नि। प्रचण्डलाई बोक्ने मान्छेहरू सबै प्रचण्ड जस्ता भएर बठ्याइ प्रचण्डले गरे होलान्। अब कति घोटाला भयो, हामीले पनि लाखौँ पैसा प्रचण्डलाई दिएँ। हामी सामान्य सांस्कृतिक परिवारमा केन्द्रमा रहेर कार्यक्रम, टिकट सो कार्यक्रम गरेर लाखौँ उठाएको पैसा। त्यति बेला दुःखको कुरा अब कुरा गर्दाखेरि फेरि इन्डिङको बेलामा फेरि एउटा कुरा जोडिहाल्यो। हामीले उपचार गर्नको लागि पैसा हामीले खर्च गर्न डराउँथ्यौँ। हामीले जम्मा गरेको पैसा एक एक पैसा जम्मा गरेर पार्टीलाई बुझाउँथ्यौँ। त्यो कहाँ गयो त्यसको लेखाजोखा कसैले गरेको छैन। त्यो पनि प्रचण्डकै पुग्यो, केन्द्रमै पुग्यो, प्रचण्डकै पुग्यो। म चाहिँ दुःख पर्दाखेरि गिटी कोटीको मान्छे हुँ होइन, म परदेश पनि गएको मान्छे हुँ, इन्डियामा गएर लिसो कोट्टाको मान्छे पनि हो। र जनयुद्धलाई उचाइमा पुर्याउन ठुलो योगदान पुऱ्याएको मान्छे, खुकुरीको धारमा जीवन राखेर योगदान पुऱ्याएको मान्छे पनि हो त हजुर तपाईँ। त्यो हो। हामी चाहिँ वैद्य जस्ता भइयो, व्यवहार पनि त्यो वैद्यको जस्तो छ। हामी यो राजनीतिमा फिट खाइन्न, पढाइ काम लाग्दैन भनियो, बन्दुक बोक्न लगाइयो, बन्दुक बोकियो। अरू त अरू हाम्रो चाहिँ नागरिकता पनि अब हाम्रो यो नागरिकता काम छैन भनेर हामी नागरिकता पनि च्याप्न तम्सेका मान्छे हौँ। त्यतिखेर त्यस्तो खालको माओवादीको लागि त्यस्तो खालको माहौल थियो त्यो बेलामा। हाम्रो यात्रा यहाँसम्म टुङ्गाउने हिसाबले हामीले सोचेका थिएनौँ, सायद नेतृत्वले सोचेको थियो होला। हामीले राजनीति बुझेनौँ। हामीले दीर्घकालीन जनयुद्ध भन्यौँ। सर्वहारा वर्गको पूर्ण रूपमा राज्य सत्ता प्राप्तिसम्म हामी लड्नुपर्छ भन्ने बुझ्यौँ। सर्वहारा वर्गको सत्ता निर्माण गर्नुपर्छ भन्ने बुझ्यौँ। हाम्रो यात्रा लामो भयो। अनि क्रान्तिले यहाँ आएर विश्राम लियो। शान्ति प्रक्रियामा आइसकेपछि गिट्टी फोड्नु भयो? किन नफोरेँ नि, म त विदेश गएँ, भारत पनि गएँ। भारतमा 4 महिना लिसो कटाएर म फर्केको मान्छे हो। म दाङमा म धेरै ठाउँमा मजदुरी गरेको छु। युद्धको बेलामा सङ्घर्ष गरेका कलाकारहरू अहिले छन् कि छैनन् भनेर हजुरहरूले सोध्नुभयो भने पत्ता पाइन्थ्यो, तर बिर्सिनु भयो होला उति बेला। किनकि अहिले त फिल्म क्षेत्रबाट आएका चेतन सापकोटाहरू उहाँको सोफामा बसेर सँगै चिया पिउने, कफी पिउने। हामीलाई हेर्ने दृष्टिकोण हाम्रा बालबच्चा भावी पिँढीहरूले कसरी बुझ्लान् भन्ने कुराको असर पछिसम्म रहन्छ भन्ने कुरा हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा स्रष्टाले सिर्जना गरेको सिर्जना किन विवादित बन्छ, स्रष्टाको सिर्जना विवादित बन्नुको कारण के छ, स्रष्टाले मेहनत गरेर बनाएको सिर्जनाले विवाद निम्त्याएपछि स्रष्टाले गरेको सिर्जना प्रतिबन्ध लाउन खोज्नु र त्यो सिर्जनामाथि अङ्कुश लाउन खोज्नु उचित हो कि होइन भन्ने अहिले बहस चलेको छ। गायक प्रकाश सपुतले पीर नामक गीत सार्वजनिक गरिसकेपछि माओवादी केन्द्रमा एक प्रकारको त्यो गीतको विरुद्धमा आवाज उठेको छ। त्यो गीतले व्यक्त गरेको भाव विरोध गर्न हुने हो, हुने होइन, विरोधमा ल्याउनु पर्ने होइन, त्यो एउटा फरक किसिमको कुरा होला। स्रष्टाले कुन हिसाबले सिर्जना गर्छ, कुनै पनि सिर्जना गर्भधारण गरेर निस्कने होइन। त्यो कति बेला निस्कन्छ स्रष्टालाई पनि पत्तो हुँदैन। त्यसकारण प्रकाश सपुतको गीतमाथि जुन तरिकाले माओवादी केन्द्रका कार्यकर्ताहरूमा एक प्रकारको अथवा भातृ संस्थामा एक प्रकारको विवाद उत्पन्न भयो, यो सही हो या सही होइन। प्रकाश सपुतले गीतका बारेमा लामो कुरा लेखेर कसैलाई चोट पुगेको भए क्षमा चाहन्छु भनिसकेका छन्। त्यसैगरी
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो गीतमा विवाद गर्नुको अर्थ छैन, विवाद नगर्नुस् भनिसकेपछि अब एक प्रकारले यो सेफ ल्यान्डिङ जस्तो देखिएको छ। तर माओवादी जनयुद्ध 10 वर्षको त्यो जनयुद्धका क्रममा जनयुद्धलाई गाउँ बेसीमा एक प्रकारले उल्लासमय बनाउने सङ्गीतका माध्यमबाट, गीतका माध्यमबाट माओवादी जनयुद्धमा एकदमै ठुलो योगदान, त्यो जनयुद्ध 52 देखि 62 सम्म जुन हाइटमा पुग्यो त्यसको हाइटमा पुग्नुको पछाडि त्यहाँका जनसेना, त्यहाँका कमान्डर, त्यहाँका लडाकु, त्यहाँका नेता कार्यकर्ता सँगै गीत सङ्गीतको पनि उत्तिकै महत्त्वपूर्ण योगदान थियो। जति बेला माओवादी जनयुद्धलाई त्यो उत्कर्षमा पुर्याउन गीत सङ्गीत सिर्जना गर्ने त्यो बेलाका एकजना स्रष्टा, त्यो कलाकार मोहित श्रेष्ठसँग आज हामी चुरोकुरोमा संवाद गर्नेछौँ। उहाँसँग हामीले माओवादी जनयुद्धमा उहाँले बनाएका सिर्जना गरेका गीतभन्दा पनि स्रष्टाको सिर्जनामाथि यसरी अहिले जुन किसिमको विरोध र प्रतिरोध भएको छ त्यो उपयुक्त हो या होइन, प्रकाश सपुतले सार्वजनिक गरेको उहाँले देखेको त्यो कुरा छ, त्यो कुरा सही हो या होइन भन्ने भन्दा पनि स्रष्टाले गरेको सिर्जनालाई यसरी रोकिनु उपयुक्त हो होइन जान्ने प्रयास त गर्नेछौँ। तर उहाँले त्यो सिर्जनालाई कसरी हेर्नु भएको छ त्यसलाई क्रिटिकल्ली हेर्नेछौँ। हामी मोहित श्रेष्ठसँग यी सम्पूर्ण कुरामा जान्ने प्रयास गर्नेछौँ। मोहित श्रेष्ठ त्यस्तो कलाकार हो जसले माओवादी जनयुद्धलाई उत्कर्षमा पुर्याउन सङ्गीतको माध्यमबाट ठुलो योगदान गर्नुभएको छ। तर त्यो माओवादी जनयुद्धले जसरी लडाकुहरूलाई देखेन भनेर प्रकाश सपुतले चित्रण गरे, माओवादी जनयुद्धबाट आएको नेतृत्वले सरकारले मोहित श्रेष्ठ जस्ता कलाकारलाई ऊ बेला चिन्यो, आज चिन्छ कि चिन्दैन त्यो पनि जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरोकुरोमा म उहाँलाई जनवादी गायक भनौँ, त्यो जनवादी गीत गाएर आज बाँच्न सक्ने अवस्था छैन। गायक मात्रै भनौँ, उहाँको परिचय प्रगतिशील र क्रान्तिकारी गीत गाएर बनेको हो। म आफै दोधारमा छु। म त्यस्ता स्रष्टा मोहित श्रेष्ठलाई चुरोकुरोमा स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। नमस्कार। जनयुद्धलाई यो लेभलमा, त्यो लेभलमा जहाँसम्म पुर्याउनु भयो, 10 वर्षसम्म जनयुद्ध जसरी चिनियो त्यसको पछाडि गीत सङ्गीतको पनि 50% भन्दा बढी हिस्सा थियो। त्यो कसैले ढाँटेर छेकेर छेक्न सकिँदैन। तपाईँ एक प्रकारले स्रष्टा हो। तपाईँका सिर्जना हामीले सुन्यौँ, देशले सुन्यो, जनताले सुने। माओवादी जनयुद्धले त्यो ठाउँमा पुर्यायो। आज प्रकाश सपुत गायक, विधा फरक होला तपाईँसँग। तपाईँले प्रगतिशील गीत धेरै गाउनुभयो होला, उहाँले कमर्सियल गीत, माया प्रेमका गीत धेरै गाउनुभयो होला। त्यो फरक हो, तर स्रष्टा त स्रष्टा नै हो। उहाँले सिर्जना गरेको जुन गीत विवादमा पर्यो नि, पीर, यसलाई चाहिँ तपाईँ एउटा स्रष्टाको हिसाबले, त्यो माओवादी भन्दा पनि, त्यो माओवादीको कलाकार भन्दा पनि स्रष्टाको हिसाबले कसरी हेर्नु भएको छ? पहिला मैले यो जान्ने प्रयास गरेँ यहाँबाट। खास गरी सर्वप्रथम हजुरको मिडियालाई धन्यवाद दिन चाहन्छु, जो कि अहिले एउटा विवाद भनौँ या यसलाई चाहिँ बहस भनौँ, यो दुईवटा कुरामा सतहमा देखिएको यो सङ्गीत सिर्जनाको बारेमा जुन कुरा उठेको छ, यसलाई चाहिँ अलिकति ऐतिहासिक दृष्टिकोणले पनि हेर्नुपर्छ भन्ने लाग्छ। अब प्रकाश सपुत पहिलो कुरा राम्रो स्रष्टा हो, सर्जक हो, राम्रो कलाकार हो, जुन कुरा उनको फ्लवर्सहरूले पनि प्रमाणित गर्छ। त्यो सँगसँगै उनले खेलेको भूमिका राम्रो हुँदाहुँदै पनि जुन खालको केही टेक्निकल कुराहरूमा विवाद आयो, त्यो कुरा चाहिँ, त्यो कुरा आउनुको मूल कारण, मूल जरो के हो भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले। यो चाहिँ यो एउटा ऐतिहासिक सिर्जना हो। इतिहाससँग, राजनीतिसँग सम्बन्धित भएको सिर्जना भएको हुनाले उहाँले जति अध्ययन गर्नुपर्थ्यो, यसको बारेमा रिसर्च गर्नुपर्थ्यो, त्यो कुरा चाहिँ धेरै कुरा सही हुँदाहुँदै पनि थोरै कुराहरूले चाहिँ मान्छेहरूले उत्तेजित बनाउने जुन काम भयो, यो अलिकति नपुग हो कि अपुग भयो कि उहाँबाट भन्ने चाहिँ मलाई पनि थोरै महसुस भएको हो। सामाजिक सञ्जालमा मैले पनि बोलेँ, मैले पनि लेखेको छु। यद्यपि उनका सिर्जनाहरूलाई प्रतिबन्ध गर्नुपर्छ, युट्युबबाट हटाउनुपर्छ र कारबाही गर्नुपर्छ भन्ने जुन खालका तर्कहरू आए, बहसमा, विवादमा आए, यो अलि जायज छैन। एउटा स्रष्टाको नाताले उनले जे देखे, जे बुझे त्यो लेखे र यसको चाहिँ यो सिर्जना
बाहिर आउनुको कारण मूल त राजनैतिक कारणले गर्दाखेरि नेतृत्व हो। नेतृत्व राजनीतिक राज्य यिनी सबै कारणले गर्दाखेरि यो सिर्जना उहाँले लिनुभयो जस्तो लाग्छ। यो सिर्जना जस्तो नि मैले सुरुमा पनि भनेको थिएँ, कुनै पनि सिर्जना गर्भधारण गरेर निस्किँदैन। तपाईँले कति बेला कस्तो सङ्गीत बनाउनुहुन्छ, कस्तो शब्द फुर्छ तपाईँको, त्यो गर्भधारण गरेर निस्किँदैन। जसरी बच्चा गर्भधारण गरेर 9 महिनापछि जन्मिन्छ, बच्चै जन्मिने भनेर सिर्जना त्यसरी जन्मिँदैन। तपाईँले अघि भन्नुभयो यो ऐतिहासिक कुरा थियो, अलिकति रिसर्च पुगेन भन्ने कुरा गर्नुभयो नि तपाईँ। यो मैले भन्न खोजेको चाहिँ यसले जस्तो हामीले मायाप्रतिको गीत जुन बनाउँछौँ हामीले, त्यो चाहिँ एउटा निश्चित अवधिको लागि हुन्छ। निश्चित अवधिसम्म त्यसले मनोरञ्जनको लागि मान्छेहरूलाई रमाइलो दिनको लागि हुन्छ। उहाँले यो गरेको अहिले नयाँ सिर्जना लिएको चाहिँ यो एउटा इतिहाससँग सम्बन्धित हो, माओवादी जनयुद्धसँग सम्बन्धित छ, 10 वर्ष युद्धसँग सम्बन्धित छ, एउटा त्याग, एउटा बलिदान, एउटा समर्पणसँग सम्बन्धित विषय हो। त्यो हुनाले यो एउटा ऐतिहासिक सिर्जना भएको कारणले गर्दाखेरि अलिक पछिसम्म दीर्घकालसम्म यसले प्रभाव पार्छ। भनेपछि सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि छलफल गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँले प्रस्तुत गरेको विषयमा जस्तो त्यो गीत, तपाईँ त गीत सङ्गीतसँग, उड्दा गीत सुत्दा गीत हर प्रहर गीतसँगै तपाईँ खेलिरहनु भएको हुन्छ, शब्दमा त्यस्तो कुनै आपत्ति छैन? नै, शब्दमा त उहाँले माओवादी सङ्घर्ष भनेर पनि भन्नुभएको जस्तो लाग्दैन, त्यहाँ मैले त्यस्तो सुनिनँ। र हाम्रो नेपाली समाजमा दुःख पीडाहरू जे छ, गरिबीका दुःखहरू जुन खालका छन्, यो पीडाहरू छ, त्योमा उनिएको गीत हो त्यो। र त्यसलाई चाहिँ उहाँले ठ्याक्कै माओवादी आन्दोलनसँग सम्बन्धित बनाइदिनु भयो। त्यो कारणले गर्दाखेरि टेक्निकल कुरा भने मैले अघि, उहाँले जुन खालको विचारको आधारमा उहाँले सिर्जना गर्नुभयो, शब्द कोर्नुभयो, त्यो ठिक छ। र टेक्निकल कुरा भन्न खोजेको त्यो सँगसँगै जोडिएका एउटा सानो क्लिप्स, भिडियो क्लिप्सको कुरा हो। त्यो बाहेकका जुन खालका सिर्जनामा उन्नु भएको छ, श्रव्य दृश्य उन्नु भएको छ, त्यो सबै ठिक छ। त्यो जानेर अब कुरा नचपाइकन गर्नुपर्दा त्यो चाहिँ जुन लास्टतिर नै छ। त्यो देह व्यापारसँग सम्बन्धित विषयमा कुरा गरिरहनु भएको छ तपाईँले, मैले बुझेँ। जस्तो नि प्रकाश सपुतले छापामार हुँदाको परिकल्पना गर्नुभएको छ, छापामार हुँदा बिहे गरेको कुराको त्यहाँ चर्चा छ। त्यति बेला त्यो नेतृत्वले पनि साथ दिएको छ, जो नेतृत्व पछि सत्तामा पुगेको उहाँले परिकल्पना गर्नुभएको छ, त्यहाँसम्म पनि तपाईँको आपत्ति होइन? होइन, त्योसम्म जस्तो लडाइँको बेलामा एउटा सिन छ जुन कमान्डर हुन्छ, कमान्डर चाहिँ लडाइँको बेलामा घाइतेलाई छोडेर हिँडेको छ। एकाध आन्दोलनमा त्यस्ता भएको छ। त्यो पनि सत्य छ। त्यो सत्य छ, त्यो सत्य हो। त्यो चाहिँ त्यो सिनमा आपत्ति कुनै पनि छैन। त्यो पछि गएर नेता बन्छ, नेता बनिसकेपछि आफ्नै सिपाहीहरूको बिहालको बेलामा उसले चाहिँ सहयोग गर्दैन, उपेक्षा गर्छ। त्यो पनि सत्य हो। अनुनय विनय जुन गरेको छ त्योलाई उसले व्यवस्था गर्छ, त्यो पनि सत्य हो। त्यस्तो तर जानेर सबैभन्दा विरोध, सबैभन्दा आक्रोश र सबैभन्दा विवाद बनेको कुरो छ ती छापामार जो देह व्यापारमा संलग्न भएको देखाइएको छ, पैसामा देह बेचेको कुरा त्यहाँ देखाइएको छ। त्यो कुरा पुष्टि गर्नै पर्छ कि कलाकारले कुनै बिम्बको रूपमा प्रयोग गर्दा हो? हजुर, त्यसमा आपत्ति जनाउनु पर्ने त्यो स्थितिमा मान्छे पुगेका छन् नि, छैनन् र? अब त्यो त छैनन् त म भन्न सक्दैन, र छन् भनेर मैले देखा पनि छैन, किनकि म पनि सडकको मान्छे हुँ। म पनि सत्तामा पुगेर हालिमुहाली गरेको मान्छे होइन, किनकि राज्यबाट उपेक्षा भएको मान्छे हामी पनि हो। र मैले चाहिँ मेरो आफ्नो कोणबाट बुझ्ने हो त्यो कुरालाई भन्दाखेरि, म चाहिँ दुःख पर्दाखेरि गिट्टी कोटीको मान्छे हुँ होइन, म परदेश पनि गएको मान्छे हुँ, इन्डियामा गएर लिसो कोट्टाको मान्छे पनि हो। र जनयुद्धलाई उचाइमा पुर्याउन ठुलो योगदान पुर्याएको मान्छे, खुकुरीको धारमा जीवन राखेर योगदान पुर्याएको मान्छे पनि हो त हजुर तपाईँ। त्यो हो, त्यो भूमिका निर्वाह मैले गर्छु कि क्रान्तिकारी आन्दोलनले मान्छेलाई स्पातिलो बनाउँछ भनेर हामीले भोग्दै आए पनि हो, स्पातिलो भएको पनि हो। तर पछिल्लो चरणमा आइसकेपछि, राज्यमा पार्टी पुगिसकेपछि उसले हामीले उपेक्षा गर्यो, उसले हामीलाई व्यवस्था गर्यो,
हामीलाई व्यवस्थित गर्न सकेन, राज्यले छोड्यो, हामीलाई अलपत्र पार्यो भन्ने कुरा त छँदैछ। त्यसको पीडा त मलाई पनि हुन्छ र त्यो पीडा भयो भन्दैखेरि दिया व्यापारसम्म जानुको के हो, के कारणले, कुन पीडाको कारणले त्यहाँसम्म जानु पर्यो मान्छेहरूलाई? हात खुट्टा भएका मान्छेहरूले त्यो स्थिति कसले बनायो? अनि त्यो त अब देह व्यापार गरिरहेछन् भन्नुहुन्छ होइन। अब मिडियामा छरप्रष्ट आएछ, यस्ता मान्छेहरू छन् भन्ने कुरा अब मिडियामा पनि देख्न सकिन्छ। त्यो उहाँहरूले चाहिँ राज्यले बनायो भन्नुहुन्छ, जो व्यापारी हुनुहुन्छ। म के भन्छु भन्दाखेरि त्यो हदसम्म क्रान्तिकारीहरू नगइदिएको भए पनि त हुन्थ्यो होला, बाँच्न सकिन्थ्यो होला भन्ने मेरो धारणा मात्रै हो। र त्यसलाई प्रकाश सपुत भाइले चाहिँ जुन आफ्नो गीतमा चाहिँ त्यो अलिकति मसलाको रूपमा जस्तो गरिकन एकदम भट्याङका साथ थोरै राख्नुभयो। कतिपय कुराहरू साँचो हुँदाहुँदै पनि राख्न नमिल्ने हुन्छ, सिर्जनामा राख्दाखेरि त्यसले के प्रभाव पर्छ भन्ने कुरा एकदम ख्याल गर्नुपर्छ जस्तो लाग्छ। तर तपाईँले सामाजिक सञ्जालमा प्रकाश सपुतलाई बधाई पनि दिनुभयो, वास्तविक कुरा बाहिर ल्याइदिनु हो भनेर बधाई पनि दिनुभएको छ। मैले वास्तविक भनेको जुन खालको पीडा, जुन खालको उत्पीडन चाहिँ हिजोका छापामारहरूले, हिजोका योद्धाहरूले, छापामार मात्रै होइन, त्यहाँ चाहिँ सङ्गठनमा काम गर्ने मान्छेहरू, कलाकारहरू, सिपाही मात्रै होइन, सबै मान्छेहरू जो सत्तादेखि विमुख छन्, तिनी सबैको जुन चित्रण गरेका छन् नि, त्यो ठिक छ भनेको छु मैले। भनेपछि त्यो जुन कुरा हामीले गर्नु पर्थ्यो प्रकाशले गरिदिनु भयो, त्यो कुरामा मैले त्यहाँ त्यो इङ्गित गरेको छु। त्यो देह व्यापारको सिन बाहेक अरूमा तपाईँको आपत्ति? मेरो आपत्ति छैन। तर प्रकाश सपुतले जहाँनिर त्यो कुरा गरेका छन् नि, उनी आफू मासु पसले भएको पनि देखाइएको छ। कुनै छापामार मासु पसले पनि होला, छन्, थुप्रो छ। प्रकाश सपुतले देखाएकोमा सुरक्षा पन्तलाई एउटा पात्र बनाएर विदेश गएको पनि देखाइएको छ। विदेश त थुप्रै छापामार गएका छन्। प्रकाश सपुतले केशु पुनलाई जहाँनिर चाहिने एउटा देह व्यापारसँग जोडेर त्यहाँ देखाएका छन्। त्यो कुरा ठ्याक्कै आपत्ति भएको कुरा त्यो हो। तर माओवादीका छापामार, हिजोका छापामार मात्रै देह व्यापारमा छन्। माओवादीका छापामार, हिजोका छापामार मात्रै मासु पसले छन्। माओवादीका छापामार मात्रै आफ्ना सन्तान, दर सन्तान पाल्न नसकेर खाडी मुलुकमा गएका छन् भन्ने चित्रित त गरे होइन, अरूमा पनि त हुन्छ नि यो कुरा। यो त त्यो उहाँको चाहिँ सिधै माओवादी जनयुद्धको बेलाको लडाइँसँग सम्बन्धित भयो कि। त्यो बेलामा जुन खालको सिन देखाउनु भयो उहाँले, कमान्डरकै भूमिकामा छ। त्यो जुन बहिनीको भूमिका भने त्यो कमान्डर नै छ। त्यही कमान्डर बहिनीले सपुतको दुईजनाको बिहा गरिदिएको छ त्यो सिनमा होइन। त्यो कमान्डर पछि राज्यले चाहिँ सम्बोधन नगरिसकेपछि, पार्टीभन्दा विमुख भइसकेपछि, पार्टीले वास्ता गर्न छोड्यो भनेर हिँडिसकेपछि त्यो कमान्डर लेभलको मान्छेले त्यति छिट्टै अधैर्यता कसरी गुमायो होला, धैर्यता कसरी गुमायो होला भन्ने एउटा आशंका हो एउटा। अर्को कुरा, सपुतको रोल पनि छ। त्यो महिलाको मात्रै होइन, उहाँले 2-3 महिना श्रीमती विदेश गायब भइसकेपछि, कुनै खबर नआएपछि अर्काले रक्सी खुवाएको भरमा जुन खालको अधैर्यता देखाएको छन्, उसलाई चाहिँ केटीमा जा भनिसकेपछि उनी लुरुलुरु गएको छन्, त्यो एउटा एकदम अधैर्यताको प्रकाष्ठ हो जस्तो लाग्छ। तर त्यो त माओवादी कमान्डर होस्, माओवादी छापामार होस्, अथवा हिजोको योद्धा होस्, अथवा नहोस्, अथवा अरू जुनसुकै ठाउँमा होस्, यो त बायोलोजिकल निड्स हो, यो प्राकृतिक कुरा हो। कसले के गर्छ कति बेला, यो त थुप्रै घटनाहरू भइरह हुन्छन्। माओवादीमाथि यो कुरा लाग्यो भन्दैमा यस्तो जस्तो यो घटना चाहिँ यस्तो चाहिँ हाम्रो समाजमा जो राज्यदेखि विमुख भएका योद्धाहरू छन्, त्योभन्दा धेरै त राज्यसँग सम्बन्धित, राज्यमा बसेका मान्छेहरूको छन् त्यो चर्तिकाला त। उनले के गरेका छन्, अलिकति कमजोरी भन्नाले अब हाम्रो कोणबाट बुझ्ने कुरा भयो। हामीले हिजो लडेको, हामी लडाइँ भिडाइबाट आएको हुनाले हाम्रो कोणबाट बुझ्छौँ, त्यो चाहिँ उहाँको नपुग्न सक्छ। हामीले त्यो त्यति धेरै अपेक्षा पनि नगरौँ। तर जुन राज्यको बागडोर सम्हाल्न आएका र त्यसको नजिक रहेका जुन माओवादी साथीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा अलि फोकस गरेको भएपछि यतातिर बिग्रिँदैछ भन्ने एउटा सन्देश जान्थ्यो। जो चाहिँ सत्ताबाट विमुख छन्, उनीहरू अपहेलित छन्,
जुन चाहिँ बेरोजगार उनीहरूमाथि थप पीडा दिने काम भयो। थप पीडा दिएको जस्तो भान पर्छ, किनकि प्रकाश सपुतको जुन रोल निभाएको छन् त्यो रोल म पनि हो। प्रकाश सपुतको जुन श्रीमतीको रोल निभाएका छन् त्यो पात्र मेरो श्रीमती पनि हो कि। त्यो कोणबाट हेर्दाखेरि उनीहरूले जुन खालको टेक्निकल कुरामा जुन खालको अलिकति देखाउन खोजे, अब त मेरो छोरा ठुलो भयो, अब मेरो छोरी ठुलो भयो, उसले त्यो हेर्दाखेरि त्यो ड्रेससँग हिँडेको मान्छेले त्यो त्यस्तो खालको प्र्याक्टिस देख्दाखेरि उसले हामीलाई कसरी बुझ्ला भन्ने अर्थ राख्छ पछिसम्म। त्यो मैले दीर्घकालीन असर पार्न सक्छ, यसको प्रभाव रहन्छ, यो ऐतिहासिक काम हो भन्नुको कारण पनि त्यो हो। सत्य हुँदा हुँदै पनि गाह्रो हुने अवस्था पछिको तपाईले जुन चित्रण गर्नुभयो, यही कुरामा प्रकाश सपुतले अलिकति प्रष्टीकरण पारेछ। म त्यसमा छलफल गर्छु तपाईँ। हजुर, यो पीडा छ, तपाईले आफै भोग्नु भएको छ प्रकाश सपुतको पीडा, तपाईको श्रीमतीले भोग्नु भएको छ प्रकाश सपुतको श्रीमतीको पीडा। यही पीडा भोगेका लडाकुहरूसँग, छापामारहरूसँग दोहोरी साँझमा काम गर्दा उहाँहरूले भनेका कुराहरू डायरीमा सारेर जस्ताको तस्तै सारेर मैले गीत मार्फत पोखेको हो। उहाँहरूको सुनवाई भएन, उहाँहरूले दुःख पाउनुभयो। दुःख पाएको कुरा सम्बन्धित पक्षसम्म उजागर गरिदिएपछि उहाँहरूले न्याय पाउनुहुन्थ्यो कि भनेर मैले त्यो कुरालाई एउटा कलाकार भनेको त समाजको दर्पण ऐना हो नि, त्यो भूमिका निभाउन खोजेको हुँ। मैले गलत गर्न खोजे होइन। यदि मैले गरेको कुरा काहीँ कसैलाई गलत पर्न गएको छ भने क्षमा प्रार्थी छु भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूकै लागि, त्यही दुखीहरूका लागि, त्यही दुःख पाएका मुठ्ठीभरले मात्रै तपाईँले गरेको हिजो जनयुद्धबाट आज रसस्वादन पाइरहेछन्, त्यो पाएकाहरूको आँखा खोलिदिने प्रयास गरे हौँ भन्नुभएको छ नि उहाँले। यसलाई पनि सकारात्मक लिनु पर्ला होइन? यो त सकारात्मक नै हो। मैले अघि पनि भने कि उहाँले जुन खालको सिर्जनामा धेरै कुराहरू देखाएका छन् त्यो त राम्रो कुरा हो। उनले हामीले गर्नुपर्ने काम उनले गरे हुन्। मैले पहिले पनि भने, मैले सामाजिक सञ्जालमा पनि बोलेको छु, लेखेको छु। मैले अघि पनि भने टेक्निकल कुराहरूमा अलिकति त्यतिसम्म नदेखाइदिए भए पनि गिटी कुटेर खाने मान्छेहरू पनि त छन् नि। सडकमा आफ्नो बालबच्चा सुटाएर मजदुरी गर्ने मान्छेहरू पनि त छन्। तपाईँ स्वयंले गरे भन्नुभएको? म आफैले गरे हो। म अझै पनि सक्छु। मैले गाह्रो लगाउँछु, घर बनाउने काममा लागेको मान्छे हो। शान्ति प्रक्रियामा आइसकेपछि गिटी फोड्नुभयो? किन नफोरेँ नि। म त विदेश गएँ, भारत पनि गएँ। भारतमा 4 महिना लिसो कटाएर म फर्केको मान्छे हो। म दाङमा म धेरै ठाउँमा मजदुरी गरेको छु। मलाई यो मौरी पालनमा घम हुन्छ, काठको जुन घम हुन्छ, त्यो घम बनाउने ठाउँमा, त्यो उद्योगमा म काम गरेको छु। यस्तो गिट्टी अनि बालुवा चाल्ने काम त मैले स्वयं गरेको छु। तर तपाईँ त्यो स्रष्टा हो जसले जनयुद्धमा लागेका युवाहरूलाई, जनयुद्धलाई जुरुक जुरुक उचालेर लडाइँमा जाने सिपाहीहरूलाई ऊर्जा भर्नुभयो। टुटफुट हुन लागेको माओवादीलाई एक ठाउँमा जोड्नुभयो। तपाईँले गीत गाउँदा प्रचण्डदेखि बाबुराम मोहन वैद्यसम्मका आँखा रसाउँथे। उहाँहरूले तपाईँलाई नोट गरे, चिने हो। त्यस्तो मान्छे तपाईँले त्यति दुःख गरेर त्यसरी गाउँ गाउँमा फैलाएको माओवादी त्यो गीत सङ्गीत मार्फत है सत्तामा पटक पटक गयो। प्रचण्ड 2 पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम प्रधानमन्त्री हुनुभयो। तपाईँ गिट्टी फोड्दै हिँड्नुपर्ने, तपाईँ चाहिँ कालोपार जानुपर्ने, तपाईँले खोटोको लिसो जम्मा गर्नुपर्ने, के का लागि गर्नुभएको रहेछ क्रान्ति? अनि यो कुरा प्रकाश सपुतले उठाइदिँदा किन विरोध भने क्या मैले? होइन, मैले प्रकाश सपुतले उठाएको कुरामा विरोध अनि तपाईँले गरे भने न, माओवादीहरूले गरिरहेछ नि त्यो गलत मैले भनिसकेँ। प्रकाश सपुतलाई चाहिँ थ्रेट दिने, त्यो युट्युबबाट हटा त बदमास या वा यो गालीगलोच, यो ठिक होइन। उनले जुन टेक्निकल कुरामा अलिकति त्यो नगरिदिए भए पनि त गीत राम्रै त हुन्थ्यो होला। हुन त त्यसले विवादमा ल्याइसकेपछि प्रकाशले जुन पिरबाट पार लाग्नुपर्ने थियो, प्रकाश त पार लागिसके। उनले त जे भएको छ ठिकै भएको छ होइन। अब अझ प्रकाशले म त माफी माग्दैन, म चाहिँ मैले त जे सुने हो देखाए हो म त्यही गरे हो भनेर भन्दै भयो। अझै विवाद लामो समयसम्म जान्थ्यो, चल्थ्यो होला। अब कुरा के भन्दा फाइदा चाहिँ अब यो बहसले, यो विवादले प्रकाशलाई नै फाइदा भएको हो। तर यसले चाहिँ बेफाइदा कसलाई पुग्छ भन्दाखेरि सडकमै भएका मान्छेहरूलाई बेफाइदा हुन्छ। तर उहाँले त्यो स्वीकार्नु भएन नि। सडकमा भएका मान्छेहरूको आवाज चाहिँ सम्बन्धित निकायमा पुग्छ। जब प्रचण्ड कहाँ त पुग्यो नि। अब मैले अघि पनि भने हामीलाई हेर्ने दृष्टिकोण, हाम्रा बालबच्चा भावी पिँढीहरूले कसरी बुझ्लान् भन्ने कुराको असर पछिसम्म रहन्छ
भन्ने कुरा हो। तपाईँ पनि नत्र हजुर भन्नुहोस्। नत्र जस्तो यही कुरा सपुतले मात्रै होइन, सपुत त अलिकति बाहिरका मतलब फरक धारका कलाकार भए हुनाले र उनी अलि स्थापित मान्छे पनि, मिडियामा स्थापित पनि, फ्लर्सहरू पनि धेरै भएको मान्छे भए हुनाले उनी चर्चामा आए। तर यस्ता कुरा त हामी त अझ पनि लडिरहेछौँ नि। यस्ता गीतहरू त हामी त बोलिरहेछौँ, भनिरहेछौँ, रोइरहेछौँ, कराइरहेछौँ। तर तपाईँहरूले रुँदा, तपाईँहरूले कराउँदा न नेतृत्वले सुन्यो न सरकारले सुन्यो। प्रकाश सपुतले लोहारको 1 चोट सुनारको 100 चोट भने जस्तो तपाईँहरूको 100 चोटले काम गरेन, प्रकाशको 1 चोटले लोहारको चोटले काम गर्यो नि। प्रकाशको लयले चर्चा पायो, काम गरे होइन, काम अझै गरेको छैन, चर्चा चाहिँ पायो भने फाइदा त्यो होइन, जसलाई इङ्गित गरेका छन् प्रकाश सपुतले उनीहरूलाई फाइदाभन्दा घाटा छ। होइन, मैले अघि पनि भने धेरै कुराहरूले मलम लगाउने कोसिस, घाउहरूमा मलम लगाउने कोसिस गरे हो। तर मैले अघि पनि भने त्यति धेरै उनी चाहिँ फरक धारका कलाकार भए हुनाले हाम्रो कोणबाट जे सोध्छौँ त्यो अपेक्षा त गर्न हुन्न होला, ठिक नहोला। हामीलाई यस्तो बनाइदिया भए अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो, हाम्रो सुझाव मात्रै हो, समीक्षा मात्रै हो। तपाईँ पनि स्रष्टा हो, तपाईँले गरेका सङ्गीत र तपाईँले गाएका गीत, तपाईँले लेखेका गीतहरू रुँदै बसेका माओवादीहरू त्यो युद्धमा हाँस्न बाध्य हुन्थे, हाँसिरहेका माओवादीहरू रुन बाध्य हुन्थे। त्यो सामर्थ्य तपाईँमा थियो, छ पनि। आज पनि हामी तपाईँका गीत सुन्यौँ भने त्यो पाउँछौँ। तपाईँले यही प्रकाश सपुतले गरेको कुरा यही ढङ्गबाट जहाँनिर गलत भएको छ त्यो गलत नदेखिने गरी तपाईँले गर्दा भए पनि त हुन्न थियो र? किन त्यो हिम्मत नगर्नु भयो? हुन्थ्यो। मैले अघि पनि भनेको छु कि हामीले नगरेको काम उनले गर्न सके। केही सीमाहरू छन् हाम्रो लागि। हामीले चाहिँ एउटा गीत रेकर्ड गर्नलाई हामीले 25,000 जुटाउन हामीलाई मुस्किल छ। जुन राज्यले हामीलाई उपेक्षा गरेका छ, जुन राज्यको विरुद्ध हामी बोल्नुपर्ने हो भने राज्यले त हामीलाई सपोर्ट गर्दैन, एउटा कुरा। अर्को कुरा, हामीले गर्न सकिहाल्यौँ भनेपछि हामीले 200 जना मान्छे बोलाएर हाम्रो हेरिदिउँ भन्नुपर्ने स्थिति छ हाम्रो। सपुत त्यस्तो स्थितिका मान्छे होइन, उनी एक हाइटमा स्थापित भइसकेका मान्छे हुन्। अर्को कुरा, हाम्रा कला, हाम्रो सङ्गीत, हाम्रो सिर्जना मिडियाले त्यति धेरै स्थापित पनि गर्दैन, स्थान पाउँदैन। जब विवादमा तानिएपछि मात्रै हो हामीले मिडियामा स्थान पाउने। अहिले पनि मैले विवादमा तानेपछि मात्रै जिल्लावासी भएर पनि तपाईँ र मेरो तपाईँले ममाथि पनि झडारो त दिनुभयो होइन? अब रियलमा अब मैले यहाँनिर के मलाई जान्न मन लाग्यो भने तपाईँहरू माओवादी जनयुद्धमा स्थापित हुनुहुन्थ्यो, जनयुद्धमा स्थापित हुनुहुन्थ्यो, माओवादी सरकारमा आयो, विस्थापित हुनुभयो। त्यो किन भएको? त्यो किन भयो भन्दाखेरि एक त हाम्रो यात्रा यहाँसम्म टुङ्गाउने हिसाबले हामीले सोचेका थिएनौँ, सायद नेतृत्वले सोचेको थियो होला। हामीले राजनीति बुझेनौँ। हामीले दीर्घकालीन जनयुद्ध भन्यौँ, सर्वहारा वर्गको पूर्ण रूपमा राज्य सत्ता प्राप्तिसम्म हामी लड्नुपर्छ भन्ने बुझ्यौँ, सर्वहारा वर्गको सत्ता निर्माण गर्नुपर्छ भन्ने बुझ्यौँ। हाम्रो यात्रा लामो भयो। अनि क्रान्तिले यहाँ आएर विश्राम लियो, युद्धले। अनि यहाँ आएर विश्राम लिइसकेपछि यो स्थानमा काम गर्नको लागि त हाम्रो क्षमता पुगेन। हामीले कल्पना गरे भन्दा फरक छ यहाँ। तपाईँले बिचमै छोडियो? होइन, छोड्या हो नि। के तपाईँहरूले छोड्नु भयो? होइन, दुवै कुरा हुनसक्छ। किन सँगसँगै काँध जोडेर जान सक्नु भएन? कहाँनिर तपाईँहरूले अप्ठ्यारो पार्यो? हामीलाई अप्ठ्यारो के हो भन्दाखेरि ओपनली कुरा गरौँ है, एकदमै नलुकाइकन कुरा गर्नु। नलुकाइ कुरा गर्ने हो भने हामीसम्म स्तरका मान्छेहरूलाई अझै विद्रोह बाँकी छ भनेर प्रचण्डले नढाँट्नु पर्थ्यो। हामी काठमाडौँमा बसिराख्ने होइन, हामी गाउँ फर्किने हो, गाउँमा जाने हो, गाउँबाट फेरि आउने हो। यो नै अन्तिम लडाइँ हो, अन्तिम लडाइँ हो भनेर यो नै अन्तिम लडाइँ होइन है भनेर नढाँट्नु पर्थ्यो। हामीलाई त्यो ढाँटियो। यदि अलिकति स्थापित अलिकति ठुलै नेताहरूसँग हाम्रो पनि सम्बन्ध, हाम्रो पनि नातागोता त्यस्तो हुन्थ्यो भनेपछि हामीले पनि समयमै त्यो सूचना पाउँथ्यौँ होला कि हामीले पनि हाम्रो व्यवसायको लागि
हाम्रो क्षमतालाई अभिवृद्धि गर्नको लागि त्यो बाटोमा पो लाग्थ्यो मलाई कि यो राज्य व्यवस्थासँग मिलेर काम गर्न सक्ने आफ्नो क्षमता वृद्धि गर्थ्यो मलाई कि हामीलाई ढाँटियो, पढाइ काम लाग्दैन भनियो, बन्दुक बोक्न लगाइयो, बन्दुक बोकियो। अरू त अरू हाम्रो चाहिँ नागरिकता पनि अब हाम्रो यो नागरिकता काम छैन भनेर हामी नागरिकता पनि च्यात्न तम्सेका मान्छे हौँ। त्यतिखेर त्यस्तो खालको माओवादीको लागि त्यस्तो खालको माहौल थियो त्यो बेलामा। भनेपछि अहिलेको सत्तासँग हामी फिट खान सकेनौँ। तर प्रचण्डदेखि केही मुठीभरका मान्छे त फिट खानुभयो, तपाईँको सुप्रिमो हो उहाँ। मैले अघि नै भने नि, मैले भनिसकेँ उनीहरूसँग हाम्रो सम्बन्ध भइदिएको भए। कहाँबाट त्यो सम्बन्धको त्यो डोरी हुन्छ नि, त्यो कहाँबाट चुडियो, कहिलेदेखि चुडियो? सम्बन्धको डोरी मेरो व्यक्तिगत हकमा कुरा गर्दाखेरि 66 सालदेखि चुडिया हो साङ्गठनिक हिसाबले। जुन बेला यो पहिलो संविधान सभाको चुनाव, मैले खास पार्टी चाहिँ यो आन्दोलन चाहिँ 58 सालको तपाईँको शान्ति वार्ताको बेलामा अलिअलि महसुस त गरेका थिएँ। त्यति बेला महसुस भइसकेको थियो कि माओवादी आन्दोलन चाहिँ साँच्चै राज्य सत्ता कब्जा गरेर खुला राजनीतिमा आउने हो भने हामी चाहिँ अहिलेको अनुशासनमा, युद्धको बेलाको अनुशासनमा चाहिँ हामी रहन सक्दैनौँ होला भन्ने अनुमान पहिले पनि लगाएको थिएँ मैले। पछिल्लो पटक चाहिँ 64 सालको संविधान सभाको चुनाव पछाडि जुन खालको एक भारी मतले विजय भयो माओवादी, त्यसपछि हाम्रो नेताहरू चाहिँ काठमाडौँमा केन्द्रित हुनुभयो, गाउँ छोडिदिनु भयो, सबै प्राप्ति भयो भन्ने उहाँहरूले भान पर्यो र हामी पनि पछि पछि आयौँ, काठमाडौँमा आयौँ। काठमाडौँ स्ट्रगल गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने खोज्यौँ, हामीले भेटाएनौँ, उहाँहरूले भेटाउनु भयो, यति रोकिनु भयो। तपाईँले गाउँ बेसी बिउजाउनु भयो, तपाईँले जनता बिउजाउनु भयो, तपाईँले मैले अघि पनि भने हजुर टुटफुटमा लाग्न खोज्दा माओवादी मिलाउनु भयो, नेतृत्वलाई मिलाउनु भयो, एक प्रकारले उत्साह पैदा गरिदिनु भयो तपाईँले। त्यो व्यक्तिगत रूपमा भन्दा गीत सङ्गीतले तपाईँले त्यो गर्नुभयो। आज प्रचण्डको खुमलटार पुग्नु भएको छ तपाईँ? खुमलटार बाहिरबाट देखेको छु, सडकमा यसो हिँड्दाखेरि यहाँ खुमलटार यहाँ छ, यहाँ बस्नुहुन्छ भन्ने थाहा छ, अरू थाहा छैन। तपाईँहरूले अब त प्रचण्डलाई बिर्सिने बेला भइसक्यो कि हामीले योभन्दा किन लम्बाउनु पर्यो होइन? तपाईँले हिजो गीत गाउँदा त प्रचण्डले चिन्नुहुन्थ्यो नि युद्धमा, तपाईँको गीत सुनेर रुनुहुन्थ्यो नि, तपाईँको गीत सुनेर हाँस्नुहुन्थ्यो नि प्रचण्ड। मोहित भन्ने त प्रचण्डलाई थाहा थियो खै। अब त्यो चाहिँ युद्धमा अब चिन्नु भयो कि चिन्नु भएन त्यो चाहिँ थाहा भएन, उहाँले सोध्नुपर्छ। युद्धको बेलामा सङ्घर्ष गरेका कलाकारहरू अहिले छन् कि छैनन् भनेर हजुरहरूले सोध्नुभयो भने पत्ता पाइन्थ्यो, तर बिर्सिनु भयो होला उति बेला। किनकि अहिले त फिल्म क्षेत्रबाट आएका चेतन सापकोटाहरू उहाँको सोफामा बसेर सँगै चिया पिउने, कफी पिउने ऊ छ। राजेश पायलको हकमा त उनी अब एक चरण भेट्न गएको हुन्, भेट्न पाइयो, नेताहरूले जसले पनि भेट्न पायो। तर नेताकै घरमा बसेर नेताकै नेतासँग हिमचिम गरेर बसेर चाहिँ हालिमुहाली गर्ने त राजेश पायलले त गरेका छैन। चेतन सापकोटाले चाहिँ त्यो गर्नुभयो, सापकोटाले गरेका छन्। अब यो मैले भन्न खोजेँ नि, जस्तो 62 सालको 12 बुधेभन्दा अगाडि प्रचण्ड सर्वहाराको नेता थिए, मान्थ्यौँ हामीले। अहिले छन्? अहिले हामी मान्दैनौँ। त्यतिखेर हामीले माने हो, थिए कि थिएनन् भन्ने उनी आफै जानुन्। आज पश्चाताप लाग्छ कि लाग्दैन फर्केर हेर्दा? पश्चाताप त गजबको मलाई चाहिँ गजबको अनुभव सङ्घाल्न पाइयो, गजबको अनुभूति सङ्घाल्न पाइयो। यसमा नि त पश्चाताप खासै छैन। तर मर्न पनि सकिन्थ्यो। मर्न पनि सकिन्थ्यो, बाँचेर आइयो र यो तमासा देख्न पाइया छ। पश्चाताप पश्चाताप भन्दा पनि दुःख के मानेमा लाग्छ भन्दाखेरि मलाई हेरेनन्, मलाई चाहिँ स्थान पाइएन, म बाँच्न सकिनँ भन्ने कुरा भन्दा पनि जुन खालको शान्ति प्रक्रियामा आइसकेपछि छापामार योद्धाहरू, घाइते परिवारहरू, घाइते योद्धाहरूलाई मात्रै सम्बोधन गर्न सकिया भएपछि
यो विषयमा प्रचण्डलाई मात्र भन्न खोजे होइन, प्रचण्डसँग रहेका सबै लिडरहरू जो आन्दोलनको नेतृत्व गर्नुभयो उहाँहरू सबैको हकमा पनि त्यतिखेर उनीहरूलाई मात्रै संरक्षण गरे भएपछि हामीलाई खुलेर बाँच्ने अवस्था हुन्थ्यो होला, आज प्रकाश सपुतको चर्चा हुन्न थियो होला, यस्तो स्थिति नआउँथ्यो कि। त्यति बेला तपाईँहरूका क्रान्तिकारी गीत सुन्ने प्रचण्ड आजभोलि चेतन सापकोटाका गीत सुन्ने हुनुभयो, उहाँकै नातिनीले माया प्रेमका गीत गाउनुहुन्छ, तपाईँहरूका गीत उहाँलाई याद पनि छैन होला है? यो त उहाँलाई नै थाहा होला, तर प्रचण्डको कहिलेकाहीँ सोच्दाखेरि प्रचण्डको नातिनीले त्यस्तो गीत गाउँदाखेरि हामीले पनि गाएपछि प्रचण्डले देख्थे कि चिन्थे कि भनेर मैले पनि कोसिस गरेको छु। त्यही पनि चिने मैले 2-4वटा मायाप्रति गीत पनि गरेँ। अब बिर्सिनै पर्छ। कहिलेकाहीँ भेटौँ जस्तो लाग्दैन प्रचण्डलाई? एकाध कार्यक्रममा पछिल्लो चरणमा टाढैबाट देखाभेट चाहिँ भयो, तर हाम्रो चाहिँ के सोध्नुभयो त्यति बेला तपाईँले? हिजोको त भगवानको पनि विकल्पमा देखायो नि प्रचण्ड बाबुरामलाई त। नै प्रचण्डलाई भगवान बनाउने त हामी नै हो। उहाँको फोटो चाहिँ भेस्टमा पेन्टिङ गरेर झोलामा पेन्टिङ गरेर हिँड्ने हामी हो। अहिले त्यस्तो रहनु भएन जस्तो लाग्छ, पीडा हुन्छ त्यो कुराले। अब जस्तो हो यही कुरा नि अघि धेरै चर्चा भइसक्यो, प्रकाश सपुतले सार्वजनिक गर्दै सलाम गर्नुपर्ने हो नि उनलाई त, गर्नुपर्ने हो। तपाईँले जति बोल्नुभयो नि अहिले अझै तपाईँ कतिपय कुराहरूलाई आफ्नो दायरामा राखेर अझै तपाईँ त्यो कुराहरू बाहिर निकाल्न चाहनुहुन्न, किनभने तपाईँले अझै पनि छातीको देब्रे बाटोमा नेतृत्वप्रति हिजोको नेतृत्वप्रति आस्था छ जस्तो लाग्छ कुरै गर्दा। प्रकाश सपुतले यो कुरा सार्वजनिक गरिदिइसकेपछि त तपाईँहरूले खुसी मान्नुपर्ने होइन? तपाईँ जस्तै तपाईँले त बधाई दिइसक्नुभयो, केही कुरा त्रुटि छ भनेर औँल्याउँदै यो प्रतिबन्ध लाउने पनि होइन, यो रोक्ने पनि होइन भनेर तपाईँले त खुसी व्यक्त गर्नुभयो। अहिले हजारौँ तपाईँ जस्ता माओवादीका ती योद्धाहरू बेहाल अवस्थामा छन्, खुसी मान्नुपर्ने होइन? होइन, त्यो एउटा कुरालाई छोड्दैन। यो यस्तो हो, यो विषयमा चाहिँ सिङ्गो राज्य व्यवस्थालाई इङ्गित गरेर गरिएको छ कि हिजोको क्रान्तिकारी आन्दोलनलाई अलिकति धक्का पुग्ने गरी अलिकति त्यसमा खोट छ है, यो नहुनु पर्थ्यो भयो भन्ने हिसाबले गरिएको छ कि भन्ने कुरा स्रष्टाहरूले बुझ्न जरुरी छ, बुझ्नुपर्छ। यद्यपि त्यसले मैले अघि पनि भने कि सपुतको गीतले जुन आंशिक एउटा रूप पक्षको कुरा गर्ने हो भने एउटा रूपमा जुन चाहिँ मसलाको रूपमा प्रयोग गरे त्यसले चाहिँ अलिकति पछिसम्म हामी जस्ता मान्छेलाई त्यो त तपाईँले भनिसक्नुभयो आंशिक रूपमा केही सम्बोधन गर्यो हो गरे। तपाईँको श्रीमती छापामार, तपाईँ पनि 58 सालसम्म छापामार भएरै काम गरे, लडाइँमा भिडेको मान्छे, तपाईँको छोराछोरी हुनुहुन्छ होला, सबैजना बसेर त्यो गीत हेर्नुभयो? सबैजनासँग त हेरेँ, हामी बुढाबुढी श्रीमान श्रीमतीले हेऱ्यौँ। आँखाबाट आँसु आयो? आँखाबाट आँसु त मैले धेरै खसालिसकेको छु। अब आँखाबाट आँसु निकालेर खासै अर्थ पनि छैन। मैले हजुरको जस्तै धेरै मिडियाहरूमा पनि बोलेको छु कि राज्यले हामीलाई राजनैतिक हिसाबले पनि संरक्षण गर्न सकेन, हामीलाई आर्थिक हिसाबले होइन। हामीलाई आर्थिक बाँडेर पैसा दिएर कुनै ठाउँमा हामीलाई घर बनाइदिएर हामीलाई जग्गा किनिदिएर भने होइन, राजनैतिक हिसाबले पनि जुन खालको छोड्यो त पुरै खुल्ला छोडिदियो, त्यति संरक्षण पनि गर्न सकेन भन्ने पीडा चाहिँ हुन्थ्यो। मैले धेरै ठाउँमा भनेको छु कि म त सग्लो मान्छे हुँ, मसँग हातखुट्टा छ, काम पाएन भने पनि म गिट्टी कुट्न सक्छु, कुटिया पनि हो। जो अपाङ्ग छन्, जो अपाङ्ग भएर पनि अस्पतालको बेडमा उपचार नपाएर त्यही बेडमा मर्न विवश भए, त्यो कुरा चाहिँ राज्यले सम्बोधन नगरिसकेपछि विशेष गरी जिम्मेवार त पार्टी नै हो, पार्टीले नै सम्बोधन गर्नुपर्थ्यो, पार्टीले पनि घचघच्याउनु पर्थ्यो राज्यलाई। त्यो चाहिँ काम छुटेको कारणले गर्दाखेरि चाहिँ मैले बोलेको पनि छु, त्यो चाहिँ गम्भीर त्रुटि भएको छ। त्यो कुरा फेरि दोहोरियो, सपुतले धेरै हदसम्म उठाएका छन् र कन्क्लुजनमा लास्टमा चाहिँ अझै पनि यो चाहिँ क्रान्ति जारी छ है, यतिसम्म मात्रै होइन भनेर हामी भइदिए भए त्यस्तो देखाउँथ्यो होला, उहाँलाई त्यो थाहा, त्यहाँतिर त्यो पुगेन।
क्रान्ति जारी छ है भनेर फेरि विप्लव लाग्नु भएको थियो नि त। कहाँनिर गल्ती भएको थियो त्यहाँबाट सच्याउँछु भनेर लाग्नु भएको थियो तपाईँहरू। क्रान्ति भनेको यस्तो हो, क्रान्ति भने बन्दुक पड्काउने मात्रै होइन नि। जे कुरा हामीले सर्वहारा वर्गको हितको लागि जे कुरा सोचिया थियो त्यो चाहिँ यतातिर ढकलिसकेपछि त्यो उनीहरूको मुद्दाहरूलाई उठाउने कुरा क्रान्ति हो अहिलेको सन्दर्भमा जस्तो लाग्छ। प्रयास गर्नु भएन त्यो? प्रयास गर्नु भएको छ, तर तपाईँहरू त्यहाँ मैले केही वर्ष दुई तिन वर्ष अगाडि जस्तो लाग्छ उहाँहरू पनि शङ्काको घेरामा आउनुहुन्छ। हामीले अब क्रान्ति गर्नको लागि हिजो जस्तो सजिलो छ कि छैन, हिजोको गतिमा अगाडि बढाउन सकिन्छ कि सकिन्न भन्नलाई 10 चोटि सोच्नुपर्छ भन्ने मैले भनेको थिएँ। उहाँहरूले भूमिगत भएर बन्दुक पड्काउनु मात्र क्रान्ति होइन, विषय उठान गर्नु भएको छ। कति हदसम्म त्यो सफल होला नहोला, केही सर्वहारा वर्गको मुक्तिको लागि मुद्दाहरू उठाउनु भएको छ, गरिराख्नु भएको छ जस्तो लाग्छ। अब तपाईँहरू 10 वर्ष युद्धमा होमिनुभयो। हजुर। व्यक्तिगत मोहित श्रेष्ठको लागि त्यो जनयुद्ध थिएन, तपाईँहरू देश युवा सारा नेपालीको एउटा परिवर्तनका खातिर युद्धमा जानुभएको थियो। तपाईँहरूले सोचे जस्तो भएन। तपाईँहरूसँग पार्टी थियो, नेतृत्व थियो, टेक्ने पनि थियो, समाउने पनि थियो। आज तपाईँसँग न पार्टी छ, न टेक्ने छ, न समाउने छ, न कुनै तपाईँलाई सुरक्षा दिने केही। सुरक्षा भन्नाले ज्यानको सुरक्षा होइन है, तपाईँको भाग्य भविष्य र तपाईँको सन्तति तपाईँको परिवारलाई सुरक्षा दिने केही पनि छैन। हजुर। के छ त आज तपाईँको टेक्ने, तपाईँको समाउने केमा तपाईँ के हेरेर अब के गरेर तपाईँ बसिरहनु भएको छ? अब चाहिँ केही समयसम्म तमासा हेर्ने अवस्थामा हो हामी चाहिँ। म जस्ता प्रकाश सपुतले इङ्गित गरेका पात्रहरू केही समय चाहिँ साह्रै हिंतावोध गरेर साह्रै चाहिँ अधैर्य भएर भड्किनु भन्दा केही समय अब क्रान्तिले अझै पनि कुन बिन्दुमा चाहिँ कोल्टी फेर्छ भनेर हेर्ने अवस्थामा छौँ हामी। अझै आशा छ क्रान्तिले कोल्टी फेर्ने? अब धेरै त नभनौँ, अब क्रान्ति त भइगयो। अस्ति भर्खरै एमसिसीको मुद्दाले नै देखाइसक्यो क्रान्ति कहाँ पुग्यो भन्ने। अब त अब धेरै के न बाँकी छ र जस्तो लाग्छ। तर गरिबहरूको मुद्दा, सर्वहारा वर्गको मुक्तिको लागि, उत्पीडित वर्गहरूको लागि मुद्दा उठाउनेहरू बोल्नेहरू छन्। मैले भने टेक्ने पनि छैन, समाउने पनि छैन, कहाँबाट तपाईँले त्यो मुद्दाको उठान गर्नुहुन्छ? अब टेक्ने यस्तो हो, टेक्ने समाउने भन्ने कुरा त अब एउटा दलमा एउटा पार्टीमा आबद्ध भएर बोल्नुपर्छ। विद्रोह गरे पनि त्यहीँबाट गर्ने हो, क्रान्ति गरे पनि त्यहीँबाट गर्नुपर्ने हो। तपाईँलाई संरक्षण गर्ने मान्छे पनि छैन भन्ने आशयबाट भन्नुभएको ठिकै हो। यो कुराले अहिले त हामी चाहिँ एउटा जनता जस्तो पनि भइयो। हामी जनता जस्तो भने जनता नै सामान्य नागरिक, राजनीतिक मान्छे पनि होइन। हामी स्वतन्त्र मूल्याङ्कन गर्ने, समीक्षा गर्नेको अवस्थामा पुग्यौँ हामी, होइन? त्यो कारणले गर्दाखेरि हामीले धेरै कुरा त अब सोच्न पनि हुन्न। हामीले गर्न सक्छौँ, हामीले गर्न सक्छु भन्ने स्थितिमा त म छैन अझै पनि। हिजो त थियो। त्यही कुराले आजसम्म यहाँसम्म दोहोऱ्याएको हो। हिजो चाहिँ थियो। भविष्य के छ थाहा छ तपाईँलाई? भविष्य त कसले के देखाएको छ र? यहाँ पुग्छु भन्ने एउटा लक्ष्य हुन्छ नि। राजनीतिमा तपाईँको थियो, कलाकारमा तपाईँको थियो, तपाईँ जहाँनिर हुनुहुन्थ्यो त्यो फोरममा तपाईँ उर्वर उमङ्गमय तरिकाले आइराख्नु भएको थियो। अहिले त ठेस लाग्यो, फुलस्टप लाग्यो। तपाईँ अब त्यो जनवादी गीत गाएर, त्यो प्रगतिशील गीत गाएर, हिजोको जस्तो जनयुद्ध गाउँ बिउझाउने गीत गाउने भने सुन्ने अब प्रचण्डले सुन्न छोडिसके। तपाईँ सर्लक्कै माया प्रेमका गीत गाउने प्रकाश सपुतको जस्तो धारमा जान पनि सक्नुहुन्न। आज के गरेर तपाईँले सिर्जना गर्ने सिर्जना कस्ता छन् त? आज मेरो सिर्जना त अब त्यही अब प्रगतिशील नै भन्नुपर्छ। कसका लागि? अब आफैले सुन्ने मात्रै? प्रचण्ड सिद्धिएपछि सबै सिद्धियो र? प्रचण्डले दोहोऱ्याएका वर्गहरू सिद्धिया छैनन् नि। प्रचण्डलाई बोक्ने मान्छेहरू सबै प्रचण्ड जस्ता भएको छैनन्। सपुतले उठाएको कुरा त्यही त हो नि। हो।
सपुतले जुन जोड कोसिस गरेका छन् वर्ग त झन् खस्किएको अवस्थामा पुग्यो नि। तर कम्तीमा तिनका लागि पनि अझै जरुरी छ, अझै तपाईँहरूले पनि झकझक हुन्छ। अझै जरुरी छ। तर प्रकाश सपुतले गीत गाइदिएपछि 48 घन्टा बित्दा नबित्दै प्रचण्डको ध्यानाकर्षण भयो। यो गीतले धेरै विवादमा नतान भनेपछि जहाँ तपाईँहरू हुनुहुन्छ, जहाँ तपाईँले अघि इङ्गित गरे सडकमा हुनुहुन्छ, तपाईँहरू सहाराविहीन हुनुहुन्छ नि, ध्यान त पुग्यो नि प्रचण्डको। अब सम्बोधन हुन्छ नि। अब विवादमा नतान भनिसकेपछि त सम्बोधन हुन्न। विवादमा ल्याइदिए भए सम्बोधन हुन्थ्यो। त्यसको लागि चाहिँ हामी गम्भीर भएर अध्ययन गर्नुपर्छ। गल्ती भएका छन् आन्दोलनमा, हामी चाहिँ त्यसलाई तत्काल सच्याउनुपर्छ। लौ हाम्रो फौज त्यसको लागि तयार हुनु पर्यो भनेर बोलेका छन् र प्रचण्ड। मैले त सबै कुरा पढेको छैन, मैले शीर्षक मात्र मलाई एकजनाले सेयर गरे हुनाले प्रचण्डले यो बोलिसक्यो। अब त्यो प्रचण्डको धुपौरीहरूले आफ्नो स्ट्याटसहरू सब डिलिट गर भनेर एकजनालाई सेयर गरे होइन। मैले शीर्षक मात्रै हो, मैले अरू त पढेको छैन है। यदि त्यस्तो भनेका छन् भने प्रचण्ड ठिकै भन्नु पर्यो। त्यो छैन, बन्द मात्र गर है, यो चाहिँ विवादमा नल्याऊ, यो भाँडभर भैलो नमच्छ भने विवाद अझै धेरै तान्या भएपछि घाटा त प्रचण्डलाई हुन्थ्यो। त्यसको जिम्मेवार त प्रचण्ड लगायतका सबै नेताहरू हो नि। तपाईँ अहिले कहाँ हुनुहुन्छ? माओवादी केन्द्रमा हुनुहुन्छ कि विप्लवको नेकपामा हुनुहुन्छ कि मोहन वैद्यको क्रान्तिकारी माओवादीमा हुनुहुन्छ कि तपाईँ आफै कुनै पार्टी निर्माण गर्नुभयो? तपाईँ कहाँ हुनुहुन्छ खासमा? म चाहिँ मैले अघि पनि भने 66 सालदेखि म चाहिँ कन्ट्याक्टमा थिइनँ पार्टी, कुनै पनि पार्टीमा। अझ भन्नुपर्दाखेरि पार्टी चाहिँ वैद्य टुटेर गइसकेपछि, टुटफुट भइसकेपछि मैले राजनीति बुझ्नै सकिनँ। म चाहिँ त्यत्तिकै हिँडिरहेको छु जस्तो महसुस भयो हुनाले म कतै पनि जोड्दिनँ। म सक्छु जस्तो मेरो स्वभावले म यो खालको राजनीतिमा सक्दैन पनि। तर पछिल्लो चरणमा चाहिँ कतै न कतै जोडिएर कुरा बोल्ने, सुन्ने ठाउँ चाहिँ हुनुपर्छ है भन्ने कुरा अब धेरै साथीहरूले अनुरोध गरे हुनाले पार्टी सदस्यता रिन्यू चाहिँ प्रचण्डको पार्टीमा गरेछ। मन नलाई हजुर, बाध्यता भनौँ अब धेरै कुराहरू हुन्छन्, सीमाहरू छन् धेरै। अनि गाउँ समाजमा त तपाईँले जवाफ त दिनुपर्छ होला। के का लागि बन्दुक बोकेका थियौ, के का लागि गीत गाउँदै हिँडेका थियौ, के पायौ, हिजो के पाथेनौ र गाथ्यौ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर गएको हो नि त तपाईँहरू गाउँमा। त यो मैले चाहिँ मेरो दृष्टिकोणमा, मेरो बुझाइमा, मेरो हेराइमा यो जवाफ दिने मोर्चा त 64 भन्दा पछाडि लगत्तै गराउनु पर्थ्यो कि हामी जनतामा जानु पर्थ्यो। हामीले यति सरकारमा गएर यति गर्न सक्यौँ, यति चाहिँ हामीलाई गर्न दिएनन्, या दिएर पनि हामी सकेनौँ, हामीले जानेनौँ भन्न चाहिँ जानु पर्थ्यो। त्यो मोर्चा खडा हुनु पर्थ्यो। समाजले तपाईँलाई प्रश्न त सोध्छ नि? होइन, सोध्छ। उत्तर के दिने? उत्तर त हार्यौँ भन्नु पऱ्यो, सकेनौँ भन्नु पऱ्यो। तर नेतृत्वले भन्दैन। भनेन र त अघि पनि कुरा भयो नि, नभनेपछि त सचेन। तपाईँको श्रीमान श्रीमतीको कुरा चाहिँ के हुन्छ? तपाईँहरू त्यत्रो समय त्यहाँ खर्चिनु भयो, अब फेरि नयाँ जीवन त हो नि। यता आएपछि त तपाईँहरूको नयाँ नै, तपाईँहरूको त्यो हिजोको जीवनभन्दा त फरक जीवन हो। समाजमा तपाईँहरू बस्नुपर्ने छ, यही समाजसँग सङ्घर्ष गर्नुपर्ने छ। प्रकाश सपुतले भनेको पात्र तपाईँ पनि हो। के हुन्छ कुराकानी तपाईँहरूको? राजनीतिक कुरा है, व्यक्तिगत कुरा सोधेको छैन मैले। होइन, राजनीतिक कुरा नै। यसको विषयमा त खास गरी मेरो श्रीमतीलाई, मेरो साथीलाई चाहिँ पहिला समायोजनमा जानुपर्छ भनेर बहुत कोसिस गर्यो पार्टी सङ्गठनले। त्यो बेलामा त्यो लेभलको कमान्डरहरू 2-4 जना मात्रै एसएलसी गरेका, एसएलसी पास गरेका थियो महिलाहरूमा। त्यो भावनाले त्यहाँ गएको भए राम्रै पोस्टमा जान्थिन् होला। धेरै हामीले सल्लाह गऱ्यौँ। हामी त्यहाँ अब यत्रो आन्दोलन गर्नुको उद्देश्य समायोजनमा गएर सेनामै भर्ती हुनुपर्ने, पुलिसमै भर्ती हुनुपर्ने, छाती नाप्नुपर्ने त यो कारणले त यत्रो लडाइँ, यत्रो जिन्दगी 10औँ वर्षको समय खेर फाल्यो त होइन होला। त्यहाँ गएर हामीले
कुन खालको के मुक्ति पाउने छौँ र हामीले? 10औं वर्ष त जेनतेन लडियो गरियो, जे भूमिका निर्वाह गऱ्यौँ। अब चाहिँ आफ्नै जीवन जिउनुपर्छ भनेर मैले नै कर गरेर जान मैले रोकेको। रोकिसकेपछि पार्टी चाहिँ दुई धारमा लगभग विभाजन भइसकेको थियो। त्यो बेला नै दुईवटा फरक मत चाहिँ पेश भइसकेको थियो, प्रचण्डको एउटा, वैद्यको एउटा। त्यसपछि चाहिँ हामी त्यो अर्थले अब हामी कुरा गर्दाखेरि हामी चाहिँ वैद्य जस्ता भयौँ। वैद्यलाई आदर्श मानेर जुन साथीहरू, मान्ने साथीहरू, उहाँहरू कोही पनि जानु भएन समायोजनमा, स्वैच्छिकमा निस्किनु भयो। आखिर लास्टमा वैद्यले पनि सम्बोधन गर्न सक्नु भएन, स्याहार्न सक्नु भएन, फेरि विप्लव जन्मिनु भयो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ वैद्य जस्ता भइयो, व्यवहार पनि त्यही वैद्यको जस्तो छ। हामी यो राजनीतिमा फिट खाइन्न, अब हुन्न, अब जे जस्तो हुन्छ सुख दुःख यसरी नै बस्नु भन्ने अब त्यो डिलमा कुरा गरिराख्छौँ। अग्लो डिलमा एकचोटि फर्केर 52 सालतिर 78बाट 52 हेर्दा नि हजुर के देख्नुहुन्छ? हिजोका ती दुःख सङ्घर्ष, पार्टी भनेर मैले अघि सुरुमै भने खुकुरीको धारमा दौडेको ज्यान आज 78मा बसेर 52 हेर्दा, अझ तपाईँ घर छोडेर निस्केको 54बाट सुरु गरेर हेर्दा के देख्नुहुन्छ? केही चाहिँ अलिकति समय चाहिँ गुमाइयो। जुन अब त्यो समयको चित्र चाहिँ कल्पना गर्दाखेरि अब अलिअलि त सपना जस्तो हुन लाग्यो। त्यही सपना जस्तो कुराहरूलाई चाहिँ हामीले लिपिबद्ध गर्नुपर्छ भन्ने सोच्छु। बेला बेलामा याद आउँछ मलाई कि हामीले राम्रो गर्न खोज्दै पनि जुन खालको असफलतामा टुङ्गिने अवस्था भयो र त्यो असफलताले चाहिँ निम्ताएका जुन खालको व्यवहारहरू, जुन खालको प्र्याक्टिसहरू भइरहेका छन् फिल्डमा, त्यसले दुःख लाग्छ। तर गजबको अनुभव चाहिँ पाइयो। तपाईँहरूले भन्दा हामीले गजबको अनुभव चाहिँ भोगाइ चाहिँ पायौँ। जनयुद्ध के रहेछ त? खासमा जनयुद्ध त मुक्तिको एउटा माध्यम हो भनिएको त्यो थियो, हुनुपर्ने हो। भयो के? पछि भएन। तपाईँकै सहकर्मीहरू नै, तपाईँका साथीहरू, तपाईँकै उमेरका दौतरीहरू, कोही सांसद भए, कोही जनप्रतिनिधि भए, उनीहरूलाई देख्दा के लाग्छ? मुठीभरका मान्छे त भए त, तर तपाईँ गिट्टी कुट्नु पर्यो। त्यही प्रकाश सपुत जस्तो विदेश जानु पर्यो, त्यो पात्र जस्तो। अलिकति यही कुरा हजुरले सोद्धाखेरि चाहिँ मलाई लाग्छ कहिलेकाहीँ भाग्यको खेल पनि हुन्छ कि क्या। हुन त हामी कम्युनिस्ट विचारधारा भएका मान्छेहरू, त्यो स्कुलिङबाट आएका मान्छे, भौतिकवादी दर्शनलाई आदर्श मान्नेहरूले त यस्तो कुरा विश्वास गर्ने कुरा हुन्न। तर कहिलेकाहीँ त छुन्छ त्यसले, भाग्यले पनि काम गर्छ। अब म पनि सङ्गठनमै बसिरहेको भएपछि कतै जोडिन्थेँ कि भन्ने लाग्छ। म भूगोलमा जोडिएन, म सिधै कमान्डरको बडीगार्ड बनाइयो, त्यसपछि सिपाही बनाइयो जसको एउटा निश्चित भूगोल थिएन, त्यसपछि कलाकार बनाइयो जसको निश्चित एउटा कुनै भूगोल थिएन। त्यसपछि हामी भूगोलसँग टुटिसकेपछि हामीले बाँडेका सपनाहरूले मात्रै हामीलाई माथि तान्न सकेन, पुर्याउन सकेन। तपाईँका यी दुःखका कुराहरू मलाई कोट्याउने रहर त होइन, तपाईँलाई बेला बेलामा गाह्रो पनि भयो। मैले त्यो मेरो लक्ष्य त्यो थिएन। एउटा स्रष्टासँग स्रष्टाको कुरा गर्दा गर्दै यो सबै इतिहास जोडिन आयो। अन्तिममा अरू विषयमा फेरि म अरू दिन कुनै दिन तपाईँसँग कुरा गर्नेछु। जसरी तपाईँले दुःख व्यक्त गर्नुभएको छ, दुःख हामीले पाइरहेछौँ, प्रकाश सपुतले गरेको कुराहरू ठिक हो, केही कुरा मिलेन, हामीले गरे भए अर्कै ढङ्गबाट आउँथ्यो भनेर तपाईँले सबै कुरा भनिसक्नुभयो। प्रकाश सपुतको प्रतिबन्ध लाउनु पर्नेमा नि तपाईँको जोड छैन। त्यो प्रतिबन्ध लाउनुपर्छ। प्रकाश सपुत सुनियोजित मान्छे हो, कसैको डिजाइनमा गरेको हो, माओवादी सकाउन गरेको हो। यो गीत चाहिँ तत्काल युट्युबबाट हटाउनुपर्छ, माफी माग्नुपर्छ भनेर माओवादी केन्द्रका तपाईँले पनि रसिदता लिनुभएको छ। त्यहीँको जनवर्गीय सङ्गठनहरूले आवाज उठाए नि, त्यो गर्नु उचित थियो? अब त्यो गर्नु त उचित त होइन, त्यो गर्नु उहाँहरूको बाध्यता पनि हो।
किन बाध्यता हो भन्दाखेरि उहाँहरू भूगोलसँग नजिक हुनुहुन्न, उहाँहरू काठमाडौँ हुनुहुन्छ। उहाँहरू खेल्नुपर्ने गरिब निमुखाहरू उत्पीडित वर्गको माझमा खेल्नुपर्ने मान्छेहरू काठमाडौँबाट राजनीति गर्नुहुन्छ। उहाँले अवसर पाउनुभयो भने भोलि यसो भन्दै गर्दाखेरि फेरि मै माथि फेरि के आउला, त्यो कुनै विवादमा तान्ने कुरा भन्दा पनि हामी चुकेका छौँ। त्यो चुकेको कुरा उहाँहरूले छोप्न खोज्नुभयो। सडकदेखि हामी टाढा छौँ, जनतादेखि टाढा छौँ। त्यो कुराले गर्दाखेरि उहाँहरूले छोप्न खोज्या जस्तै भयो। घाटा त माओवादीलाई भयो नि, जुन कुरा घाटा त माओवादीलाई हो। माओवादीले घाटा भयो, प्रचण्ड स्वयंले भनिसकेपछि पनि घाटा भयो। प्रचण्डलाई कुनै नाफा भएको छैन। यसलाई नलम्बाइ, यो विवाद गर्ने विषय होइन भनिसकेपछि हामीले त यो त गम्भीर प्रश्न हो भनेको छु। मैले पनि गम्भीर प्रश्न हो भन्छु। मैले प्रकाश सपुतले उठाएका कुराहरू गम्भीर प्रश्न हो। जुन कुरा बेलैमा सम्बोधन गर्दै भए आज यो छताछुल्लो हुने थिएन। अझै पनि समय छ, हामी चाहिँ पहल गर्नुपर्छ भन्नेतिर जानुपर्छ नि। अब अहिले त्यति दुःख गरेर हुर्काएको त्यो माओवादी आन्दोलनलाई कहाँ पुर्याउला, के देख्नुहुन्छ तपाईँको? माओवादी आन्दोलनलाई त पुर्याइसक्यो, पुर्याउने ठाउँमा। अब अलिकति जे बाँकी छ नि, प्रचण्ड बाँकी छन् अझै, प्रचण्डको नेतृत्वमा अलिअलि केही बाँकी त छ। हिङ नभए नि हिङ बाँधेको टालो त छ। त्यसलाई के होला अब यो परिस्थितिले? अनि यस्तो परिस्थितिले चाहिँ हामी सचेत नहुने हो भने खुम्चिन्छ, झन् खुम्चिन्छ। विरक्त लाग्दो, दिगदार लाग्दो ठाउँमा ल्याएर कुराकानी सकियो। आशाको केही पनि देखिएन, किरणै छैन। आशाको किरण देख्नुपर्ने, कालो बादलमा चाँदीको घेरा देख्नुपर्ने, त्यो केही पनि देखिएन। तपाईँसँग कुरा गर्दै गर्दै आउँदाखेरि त्यो सम्भावना देखिन, झन् बिग्रिँदै गएको देखियो। आम जनतालाई, आम दर्शकलाई, आम नागरिकलाई, आम त्यो सही साँचो माओवादी जो चाहिँ परिवर्तनको लागि लडे माओवादीहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? खास गरी यो चाहिँ हजुरको मिडियामा आइसकेपछि खास गरी प्रकाश सपुतको सिर्जनाको विषयमा पनि त्यसको बारेमा छलफल गर्दै, समीक्षा गर्दै गर्दाखेरि यहाँसम्म आयो। कतै विषयान्तर हुन पनि सक्छ, दर्शक श्रोताहरूले माफ गर्नुहोला। तर जुन खालको पात्रको त्यहाँ चाहिँ गरिएको छ, चित्रण गरिएको छ, त्यो यदाकदा हुनसक्छ। त्यस्ता घटनाहरू होलान् पनि, नहोलान् भन्न सकिन्न। तर हामी 10औं वर्षसम्म सङ्घर्ष गरेर त्यत्रो त्याग बलिदान हामी मर्न आफ्नो जीवनलाई मुठ्ठीभित्र राखेर सङ्घर्ष गरिरहेका मान्छेहरू त्यति धेरै छिटै स्खलित हुनुहुन्न। हामी चाहिँ त्यस्तो चाहिँ अधैर्यता चाहिँ हामीले देखाउनुहुन्न भन्छु म चाहिँ। हामीभन्दा पीडामा रहेका योद्धाहरू त कति छन्। समायोजनमा गएका त 1200-1300 जना त हुन्। 30,000-35,000 हजार सेनाहरू त सडकमै छन्, अहिले विदेशका गल्लीहरूमा छन्। तर त्यो त नेतृत्व हो नि, त्यो गर्ने त। जस्तो यो जोडिहाल्यो अलिकति। समायोजन हुँदाखेरि जुन तरिकाले पैसा दिएको थियो, पैसाको लागि तपाईँहरू लड्नु भएको थिएन। तैपनि समाजमा स्थापित हुनलाई, दुःख सुख जीविका टार्नलाई पैसा त दिएको थियो तपाईँहरूले। त्यही पैसा प्रचण्डले घोटाला गरे, बाबुरामले बोले, त्यही कारण मैले माओवादी छोडेँ भनेर बाबुरामले सार्वजनिक कार्यक्रममै बोले। जड त प्रचण्डले त्यो पैसामा भ्रष्टाचार गर्नुको कारण नै आजका माओवादी योद्धाहरूको यो अवस्था भएको हो भन्ने ट्याक्क कन्क्लुजनमा यही छ कुरो कि दोषी प्रचण्ड नै हुन्। अब गर्न चाहिँ बठ्याइ प्रचण्डले गरे होलान्। अब कति घोटाला भयो, हामीले पनि लाखौँ पैसा प्रचण्डलाई दिए हौँ। हामी सामान्य सांस्कृतिक परिवारमा केन्द्रमा रहेर कार्यक्रम, टिकट सो कार्यक्रम गरेर लाखौँ उठाएको पैसा। त्यति बेला दुःखको कुरा अब कुरा गर्दाखेरि फेरि इन्डिङको बेलामा फेरि एउटा कुरा जोडिहाल्यो। हामीले उपचार गर्नको लागि पैसा हामीले खर्च गर्न डराउँथ्यौँ। जबकि म 15 दिनसम्म जन्डिसको उपचार गर्दाखेरि हस्पिटलमा भर्ना भएर उपचार गर्दाखेरि मेवा र उखु खाने पैसा मसँग थिएन। हामी त्यति मतलब आफूलाई मितव्ययता अपनाउने हिसाबले हामी पार्टीलाई हामीले जम्मा गरेको पैसा एक पैसा जम्मा गरेर पार्टीलाई बुझाउँथ्यौँ। त्यो कहाँ गयो, त्यसको लेखाजोखा कसैले गरेको छैन। त्यो पनि प्रचण्ड कहाँ पुग्यो? केन्द्रमै पुग्यो, प्रचण्डकै पुग्यो।
भनेपछि त पैसाको गोलमाल त माओवादीमा त अस्तव्यस्त रहेछ नि। अस्तव्यस्त हो। त्यही कारणले आज लडाकुहरूको प्रकाश सपुतले यो चित्र चाहिँ सार्वजनिक गरिदिनु पर्यो जस्तो लाग्यो क्या कन्क्लुजनमा। यो सबैको कारक त प्रचण्डै देखिए, नेतृत्व देखियो। जिम्मेवारी अलि बढी जिम्मेवारी प्रचण्डको हो। प्रचण्डलाई केही भन्नु सहायकमा चाहिँ अरू पनि हुन्। प्रचण्डलाई केही भन्नु छ कार्यक्रम मार्फत? पुग्छ पुग्दैन त्यो त थाहा छैन, सुन्छन् सुन्दैनन् त्यो त थाहा छैन। होइन, प्रचण्डलाई त भन्नु केही बाँकी छैन। यति हो, प्रचण्डले जुन खालको आफ्नो जीवनलाई को रक्षाको लागि देशलाई चाहिँ बन्दगी राख्ने कोसिस गर्नुभयो लास्टमा। त्यसकारण त्यसले त झन् उहाँलाई चाहिँ भित्तामै पुर्याएको छ। प्रचण्डले चाहिँ कुनै पनि सम्झौता त्यस्तो राष्ट्रघाती सम्झौता गरेका थिएन भनेर अरू जे कुरा गरे पनि त्यो कुराले प्रचण्डलाई अलिकति माथि नै राखेको थियो। उहाँले अरूले चाहिँ नजिकका छिमेकीलाई देश बेचे, उहाँले अलि टाढै व्यापार गर्न खोजेको जस्तो भयो। यसले चाहिँ उहाँलाई राम्रो गर्दैन, उहाँको इतिहासलाई राम्रो गर्दैन। सच्याउने समय छ भने सच्याउनुपर्छ भन्छु। हस् महेशजी, थ्याङ्क यू। समय दिनुभयो। तपाईँको कोट्याएर तपाईँले दुःख पुऱ्याएको भए म एकदमै क्षमा प्रार्थी छु। तपाईँको यो कुराकानीले मलाई पनि भावुक बनायो एकदम। हजुर, तपाईँहरूको दुःख हाम्रो सबैको दुःख हो, नेपालीको दुःख हो। हजुर, प्रकाश सपुतले उठाइदिए, कहाँ के मिलेन। समय दिनुभयो, समय र संवादका लागि हार्दिक धन्यवाद।